नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। इस विद्यालयका कर्मचारी टोलीहरूको र प्राचार्यज्यूसँग भेट हुनको लागि म सूचित गर्छु। हामीले भर्खरै देखिरहेका छौँ कबड्डी खेल घम्साघम्सी चलिरहेको छ अनि अर्कोतर्फ मथि र धानुका बिचमा भलिबल चलिरहेको छ। तयार अवस्थामा देखिरहेका छन्। यो त के हो, छात्रहरूको खेल अझै घम्साघम्सी चल्दैछ। हेरौँ बडो रमाइलो भइरहेको छ। हामी देखिरहेका छौँ आज यो विद्यालयको 49औं वार्षिक उत्सवको पहिलो दिन बहिनीहरू कबड्डी खेलको हिट खेलिरहेका छन्। अहिले जित्ने खेलाडीहरू फाइनलमा पुग्नेछन्। सम्भवतः पर्सिलाई एक दुईवटा फाइनल खेल मात्रै बाँकी राखेर हामी सबै खेलहरू भोलि नै सिध्याउने जबरको गरिरहेका छौँ। भोलि हाम्रा भव्य सेमी फाइनल र फाइनलका खेलहरू सम्पन्न हुन गइरहेका छन्। त्यसैले हामी सम्पूर्ण विद्यार्थीहरू अहिले भइरहेको छ तिर्सना गाली नम्बर ल्याउन सक्नेलाई एकदम बडो उत्साहका साथ खेलेकी छ। मरे रातरान दुई तीनटा मरे होइन एकजना रातरान भाइ मरे क्या एउटा मात्रै मरो एउटा मात्रै जसले पहिला साथै उयो मर्ने त्यही अन्त सबैले छोएन छोयो भने त अरू पनि मर्छ नि हो र त्यो भाइ नै मऱ्यो यार दुईजना गइहाल्यो नि साथी सक्न पर्छ करे तिम्रो लाटा भयो उतना घुमे सेरेर ऊ टाँटा छन् नि सेरी यहाँबाट आउँदा यिनीहरू यहीँको विद्यार्थी 10 सम्म गाउँ ए सदन
ल ल ल मारे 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 ला ठा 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 तेरो पे पारे साथै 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 सकेन सकेन मारे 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 यता दुईटा मात्र भएछ नि त पछि यही आउने कुरो भयो अभिनन्दन गर्दै स्वागत गर्दै हामी अब कार्यक्रम स्थलमा जानको लागि म यहाँहरू सबै समक्ष हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूबाट यहाँ प्रमुख अतिथि र हाम्रा विशिष्ट अतिथि पाहुनाहरूलाई अघि र माल्यार्पण गर्नको लागि विनम्र अनुरोध गर्दछु सबैले जोडसँग ताली हानेर स्वागत गर्नु फोन आएको हजुरको अधिकारी श्री रामप्रसाद पाण्डेज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आमा आमा त्यसै गरी गुल्मी जिल्लाका विद्यालय निरीक्षक श्री जीवन खनालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु। आजको यस समारोहका विशिष्ट अतिथि वरिष्ठ चन्दादाता घनश्याम शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट चन्दादाता एवं जापान बुद्धबहादुर रायज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वामी स्रोत केन्द्रका स्रोत व्यक्ति त्यसै गरी विशिष्ट चन्दादाता त्यसै गरी गुल्मी जिल्लाका सब इन्जिनियर ममतामयी माता वीरादेवी शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका विशिष्ट चन्दादाता खड्गदेवी प्राविका यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य कुलराज शर्माज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षा कार्यालय गुल्मीका सहायक शिष्य रामप्रसाद पाण्डेज्यू, विशिष्ट अतिथि विद्यालय निरीक्षक जीवन खनालज्यू, हाम्रो विद्यालयलाई ठुलो सहयोग गर्नको लागि एउटा घोषणा गर्ने सङ्घारमा हामी यो कार्यक्रमलाई त्यसमा समावेश गरेका छौँ। त्यसका विशिष्ट अतिथि घनश्याम शर्माज्यू र उहाँका परिवारजनहरू, कुर्गा सेवा समाज जापानका प्रतिनिधि बुद्ध रायमाझीज्यू, हाम्रो स्रोत केन्द्रका स्रोत व्यक्तिज्यू र विद्यालयलाई विभिन्न समयमा यो अवस्थासम्म ल्याउनको लागि विभिन्न कालखण्डमा महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने सम्पूर्ण समाजसेवी शिक्षाप्रेमी महानुभावहरू र यो मञ्चमा विराजमान हाम्रो अतिथिलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण सङ्घ संस्था र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महानुभावहरू, विद्यालय प्रतिनिधिहरू, विभिन्न विद्यालयबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ कार्यक्रममा सहभागी हुन आउने विद्यार्थी भाइ बहिनीहरू, यो विद्यालयका शिक्षक साथीहरू, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, भवन निर्माण समिति, बजार व्यवस्थापन समिति लगायत विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू, हामीले यहाँहरूको अत्यन्त महत्त्वपूर्ण समय लिइरहेका छौँ। आफ्ना थुप्रै व्यस्तताका बावजुद हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू र सम्पूर्ण सहभागी मित्रहरू, म विद्यालयको तर्फबाट यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिकताका साथ स्वागत अभिवादन टक्राउन चाहन्छु। हामीले निर्धारण गरेको समय सेड्युल अनुसार बाजा टिमका साथीहरूको केही आगमनमा ढिलाइ भएको कारणले अलिकति कार्यक्रमको सुरुवातमा ढिलाइ हुन गएको छ र यो कार्यक्रममा कतिपय कमी कमजोरीहरू रहन सक्छन्। यसको लागि म यहाँहरूसँग अग्रिम रूपमा कमी कमजोरीका लागि क्षमा प्रार्थी छु र यहाँहरू सबैबाट यो विद्यालयको प्रगतिको लागि यहाँले देख्नुभएका कमी कमजोरीहरू औँल्याइदिएर सुझावहरूको अपेक्षा पनि म गर्न चाहन्छु र कार्यक्रम हाम्रा धेरै छन्, त्यसकारण मैले धेरै समय लिन चाहन्न। विद्यालयले आजसम्म 2024 सालमा स्थापना भएको यो विद्यालय अहिलेको अवस्थासम्म आइपुग्दा अहिले 49औं वर्षमा प्रवेश गरेको छ
र यो आगामी वर्ष 16 महोत्सवको रूपमा विद्यालयले कार्यक्रम सम्पन्न गर्दैछ र 16 महोत्सवको पूर्व सन्ध्यामा आजदेखि भोलिदेखि भनौँ 16 महोत्सवको वर्ष रहनेछ र यो विद्यालयलाई 16 महोत्सवको अवसरमा अझ उन्नत स्तरमा लैजानको लागि यसित सम्बन्धित सबै पक्षबाट सहयोगको अपेक्षा गर्दछ र यस वर्ष विद्यालयले यो शैक्षिक सत्र 2072लाई एउटा सौजन्य वर्षको रूपमा अगाडि सारेको छ र यसमा केही फास्टिफुडहरू म विद्यालयको प्रतिवेदन प्रस्तुत गर्दा यहाँको अगाडि पुनः हाजिर हुनेछु र 16 महोत्सवको पूर्व सन्ध्यामा यो सौजन्य वर्ष भनेर घोषणा गरिरहेको सन्दर्भमा यस विद्यालयका पूर्व विद्यार्थी घनश्याम शर्मा र 49 सालको यो विद्यालयको तेस्रो एसएलसी ब्याचका प्रथम श्रेणीमा उत्तीर्ण गर्ने विद्यार्थी हुनुहुन्थ्यो। उहाँले एउटा ठुलो धनराशि यो विद्यालयलाई आगामी वर्ष सम्पन्न हुने 16 महोत्सवको सफलताको शुभकामना सहित एउटा संरचना निर्माण गर्नको लागि घोषणा गर्ने समेतको कार्यक्रम रहेको छ। यस अवसरमा पनि विगतका वर्षहरूमा भन्दा यो अहिले 49औं वार्षिकोत्सव विशेष खालको रहेको छ भन्ने हामीलाई अनुभूत भइराखेको छ। अब मैले धेरै कुरा नगरिकन एकचोटि आफ्ना तमाम कार्यव्यस्ततालाई एकातिर पन्छाएर हामीलाई महत्त्वपूर्ण समय दिनुहुने सम्पूर्ण महानुभावहरू यहाँ सम्बोधन गरिरहँदा सबैलाई मैले सम्झन नसकेको हुन सक्छु, कतिपय सम्बोधनमा छुटेको हुन सक्नुहुन्छ, तर पनि सबैलाई मैले सम्बोधन गरेको छु। सबैलाई मैले हार्दिकताका साथ विद्यालयको तर्फबाट स्वागत अभिवादन टक्राउँदै घनश्याम शर्मा उहाँ हाल आफ्नो कामको सिलसिलामा बेल्जियममा कार्यरत हुनुहुन्छ र उहाँको अहिलेको थाई बसोबास भरतपुर नगरपालिकाको लङ्कुमा रहेको छ र उहाँकी माता, उहाँका दाजु भाइ, उहाँकी धर्मपत्नी समेत आजको यस मञ्चमा विराजमान हुनुहुन्छ र घनश्याम शर्माले उच्च मावि बनाउने क्रममा यस विद्यालयलाई 2064 सालको उच्च मावि बनाउने क्रममा रु 50,000 आर्थिक नगद प्रदान गरी विशिष्ट चन्दादाताको रूपमा दर्ज भइसक्नु भएको छ। यसै क्रममा उहाँले अब यो आजको यो दिन समाप्त भइसकेपछि यो विद्यालयले 16 महोत्सव पनि मनाउने छ अर्को वर्ष र हामीले भोलिदेखि 16 महोत्सव वर्षको रूपमा यसलाई
ग्रहण गरेका छौँ र उहाँले विशेष यस विद्यालय विशेष कोसेली विशेष उपहार प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। उहाँले त आफ्नै मुखबाट त्यो घोषणा गर्नुहुनेछ र उहाँले गत वर्ष यस विद्यालयको प्राङ्गणमा खास गरी गुवाहाटीका चौरमा यस विद्यालयको आयोजनामा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता पनि सञ्चालन भएको थियो र क्षेत्रीय स्तरको छनौट प्रतियोगिता पनि 1 नम्बर क्षेत्रको हाम्रै विद्यालयको प्राङ्गण गुवाहाटीका चौरमा सम्पन्न भएको थियो र त्यो कार्यक्रममा विभिन्न महानुभावहरूले सङ्घ प्रदान गर्नुभएको थियो। त्यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न गर्नको लागि उहाँले उल्लेख्य आर्थिक सहयोग प्रदान गर्नुभएको थियो र 31,500 प्रदान गर्नुभएको थियो। मैले पटक पटक भन्ने गरेको छु, मानिस धन र मन भएको हुनुपर्छ। हाम्रो समाजमा यस्ता धन र मन भएका व्यक्तिहरू छन्, कतिपय धन नभए पनि मन मात्रै भएका व्यक्तिहरू पनि छन् र मलाई असाध्यै याद छ 2064 साल 63 सालमा हामीले यो उच्च मावि बनाउने क्रममा आर्थिक सङ्कलन अभियान सुरु गर्दाखेरि यहाँ एकजना भारतमा काम गर्ने भारतमा बसोबास भएका यही जिलेबी बनाउने एकजना यो जिलेबी मिस्त्री थिए। उनले रु 100 मेरो केही छैन मैले 100 दिन्छु भन्दा उनले उनको लागि 100 पनि ठुलो रकम थियो र उनले बडो हार्दिकताका साथ त्यो 100 पनि प्रदान गरेका थिए। त्यसै गरी आफ्नो आर्थिक अवस्थाले नभ्याउँदै पनि उदार दिलका साथ चन्दा दान गर्ने चन्दादाताहरू हाम्रो विद्यालयको विश्वमा हाम्रो विद्यालयको इतिहासको पानामा अङ्कित हुनुहुन्छ। त्यो पृष्ठ त्यो इतिहास धेरै लामो छ र अब विशिष्ट अतिथि घनश्याम शर्माज्यूलाई यो 49औं वार्षिक उत्सव समारोहको यो सफलताको शुभकामना मन्तव्य प्रकट गरिदिनुको लागि यस मञ्चमा उपस्थित भइदिनुको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। श्री त्रिभुवन उच्च माध्यमिक विद्यालय 49औं वार्षिक उत्सव समारोह तथा चन्दादाता अभिनन्दन विशेष समारोह मिति 2072 मङ्सिर 25 गते र यहाँ फ्ल्यास बोर्डमा हाम्रो विशिष्ट अतिथि घनश्याम शर्माकी ममतामयी माता गिलादेवी बघेली, टीकाराम शर्मा, उहाँकी पत्नी हरिकला शर्मा अनि घनश्यामकी धर्मपत्नी नैनादेवी शर्मा, उहाँका सहोदर भाइ लेखनारायण शर्मा र लेखनारायण शर्माकी पत्नी कोपिला शर्मा उहाँको परिवारको यो तस्बिर पनि रहेको छ। ममतामयी माता गिलादेवी बघेली देउता थान समाज निर्माणार्थ यस विद्यालयको स्वर्ण महोत्सव शुभकामना सहित रु 10,51,000 सहयोग प्रदान गर्ने पूर्व विद्यार्थी घनश्याम शर्माको परिवार कृपया विद्यार्थी भाइ बहिनीहरू सबैले जोरदार ताली बजाउनको लागि अनुरोध गर्दछु र यसै गीतमा बाजा पनि बजाउनको लागि अनुरोध गर्दछु र हाम्रो विशिष्ट चन्दादाता अहिलेसम्मकै सबभन्दा अग्रपङ्क्तिका चन्दादाता घनश्याम शर्मा र उहाँको परिवारलाई उहाँको परिवारको सम्मानको खातिर ताली बाजा र सबैको साथ
नेपाल राष्ट्रिय शिक्षक संगठन गुल्मीका उपाध्यक्ष श्री शारदा विद्या मन्दिर माध्यमिक विद्यालय वाली मैदान कक्ष ज्ञानहरी सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यो समारोहमा तरुवा प्रदान गर्नको लागि विद्यालयका प्राचार्य श्री रामबहादुर थापाज्यूलाई म अनुरोध गर्दछु। ल कृपया यो अभिनन्दन भइरहेको बेलामा सबैले जोरदार रूपमा ताली बजाउन पनि म अनुरोध गर्दछु। बाधाहरू बजिरहेका छन्, विद्यार्थी भाइ बहिनीहरू लगातार रूपमा ताली बजाउन म अनुरोध गर्दछु। र भाइ बहिनीहरू जोरदार रूपमा ताली बजाउन म अनुरोध गर्दछु। बाजा बजिरहेका छन्, सबैलाई जोरदार रूपमा ताली बजाउन म अनुरोध गर्दछु। अहिले अभिनन्दन हुनुहुन्छ बुद्धबहादुर राईमाझी। वार्षिक उत्सव समारोहमा आफ्नो यो शुभकामना मन्तव्य प्रकट गरिदिनुको लागि र आफ्ना विशेष भनाइहरू राखिदिनुको लागि आजको यस समारोहका विशिष्ट अतिथि वरिष्ठ चन्दादाता घनश्याम शर्माज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। र उहाँले यही मञ्चबाटै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खड्कबहादुर खड्काज्यूलाई यो सहयोगको चेक पनि हस्तान्तरण गर्नुहुनेछ। यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, जिल्ला सहायक निरीक्षकज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट पाहुनाहरू, यस स्कुलका प्राचार्यज्यू, सम्पूर्ण शिक्षकवर्गहरू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विभिन्न स्कुलबाट पाल्नुभएका प्रधानाध्यापक एवं प्रतिनिधिज्यूहरू, यस हाम्रो स्कुल भुवाजीदी स्कुलको विगत विभिन्न समयदेखि यस स्कुललाई फलाउन फुलाउन विभिन्न योगदान गर्दै आउनुभएका हाम्रा यस गाउँ अथवा वरिपरिका गाउँका अभिभावकज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू एवं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं यस आजको कार्यक्रममा थप रौनक दिनको लागि पाल्नुभएका हाम्रा म्युजिसियन साथीहरू, पन्चीवाला साथीहरू लगायत सम्पूर्णलाई म यस विद्यालयको भूतपूर्व विद्यार्थी
भएको हैसियतले हार्दिक नमस्कार तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस स्कुलको यस स्टेजमा उभिरहँदा मलाई एकदमै गौरवान्वित फिलिङ भइरहेको छ, किनकि 2049 सालमा तेस्रो ब्याचको म एक विद्यार्थी हुँ। त्यस बेला यस विद्यालयमा अध्ययन गर्ने क्रममा हाम्रा श्रद्धेय गुरुहरूबाट जुन माया ममता पाएँ त्यसको उपज आज आफू जन्मेको आफू पढेको स्कुलको लागि थोरै भए पनि सहयोग गर्ने सक्षम एवं हजुरको आशीर्वादले यो स्कुलमा ल्याउन सफल जुन बनाउनु भयो त्यसको लागि म श्रद्धेय गुरुहरू श्रद्धेय अभिभावकज्यूहरू तथा सम्पूर्ण यस एरियाका अभिभावकज्यूहरूलाई विशेष नमस्कार प्रणाम गर्न चाहन्छु। तथा यस मञ्चमा उभिरहँदा मलाई हाम्रा भूतपूर्व प्रबन्धक रमेश खरेलज्यू लगायत सम्पूर्ण मेरा गुरुहरूको टिमको पनि एकदमै मलाई स्मरण भइरहेको छ, किनकि लामो समयको ग्यापमा उहाँहरूलाई अहिले मैले मिस गर्न गइरहेको छु। आगामी वर्ष हाम्रो यस स्कुलको स्वर्ण महोत्सव हुन गइरहेको पूर्व सन्ध्यामा मैले यस हाम्रो श्री त्रिभुवन उच्च माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगतिको लागि एउटा सुरुवातको रूपमा जुन सानो सहयोग प्रदान गर्न गए र लाग्छ यो 49औं वार्षिकोत्सव त्यस कार्यक्रमको लागि विशेष तयारी रूपमा हुनेछ र यस सुरुवाती कार्यक्रमलाई अब आउने सहयोगी दाताहरू र विभिन्न भूतपूर्व विद्यार्थी लगायत अभिभावक सम्पूर्णले यो रकमलाई अझ बढाउँदै लानुहुनेछ र यो स्कुलको भविष्य उज्यालो बनाउनलाई थप एउटा उत्साह जुट्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। भन्न कतैबाट सुनिन्छ सहयोग गरेर के गर्ने काम छैन भन्ने किसिमका कुराहरू पनि सुन्नमा आउँछन्। समाज हो, यहाँ राम्रा नराम्रा कुराहरू सबै आउँछन्, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले सकारात्मक कुरालाई भुलेर नकारात्मक कुराको टिप्पणी गर्यौँ भने हामी समाजबाट कहिले अगाडि बढ्न सक्दैनौँ, हामी सधैँ पछि रहन्छौँ। त्यस हुनाले पनि हामीले सबै एकजुट भएर आफ्नो धन मन र तन मन र धनले भ्याएसम्म आफ्नो स्कुललाई सफल बनाउनको लागि आफ्नो क्षेत्रलाई सफल बनाउनको लागि आफ्नो ठाउँबाट सक्दो भूमिका खेलौँ। यहीमा नै हाम्रो क्षेत्र अगाडि बढाउनको लागि हाम्रो स्कुललाई यस जिल्लामा नमुना विद्यालयको रूपमा प्रस्तुत गर्नको लागि हामी सक्षम हुनेछौँ।
विज्ञान प्रयोगशाला आजका प्रमुख अतिथि सहायक जिल्ला शिक्षा अधिकारी रामप्रसाद पाण्डेज्यूबाट समुद्घाटन गर्नको लागि म हार्दिक सामग्री आंशिक रूपमा गर्दै आएको छ अझ थप व्यवस्थित हुने भयो तर यसलाई अहिले यति रूपमा भए पनि त्यो व्यवस्थितै टिका लगाएर अनि ढलान गरेर बनाइदियो भनेदेखि सधैँ हुन्छ यो चर्किया छ भवन भूकम्पले गर्दाखेरि चाहिँ विद्यार्थी राम्रो अनि सामान त सबै जिल्लाकोले सबैले एकमुष्ट किन्न जानुभएको थियो पहिलादेखिको कम्प्युटर पनि यसमा हाम्रो कुर्गाबाट लाइब्रेरी जापानमा जानुभएका गत वर्ष आएको थिएन र कुर्गेली दाजुभाइहरूले कुर्गा सेवा समाज जापान खोल्नुभएको छ। उहाँ थुप्रै साथीहरूको सहयोगमा यो विद्यालयले यी लाइब्रेरीको आवश्यकता छ त्यसको लागि जो गरिदिनु पर्यो भनेर आग्रह गरेको थियो। खास गरिकन पशुपति गिरीज्यू आएको बेलामा हामीले अनुरोध गरेका थियौँ र पशुपति गिरी आएर यसको लागि म प्रयास गर्नेछु भनेको हुनाले र पशुपतिजी गएर उहाँ जापानमा कुर्गाका साथीहरूसँग सरसल्लाह गरेर सम्पूर्ण कुर्गाका जापान भएका साथीहरूको सहयोगबाट रु 3,79,200 रुपियाँ 250 रुपियाँ यी लाइब्रेरी व्यवस्थापनको लागि आएको थियो र सो रकमबाट हामीले यो फर्निचर र अहिले 16वटा कम्प्युटरको व्यवस्थापन गरेका छौँ। करिब 4.5 लाख जति यो विद्युत वायरिङ अनि चाहिँ पङ्खा जडान सबै गर्दाखेरि 4.5 लाख रुपियाँ जति खर्च आएको छ र यो यी लाइब्रेरी उद्घाटन गरिदिनु हुनको लागि यो कुर्गा सेवा समाज जापानका सल्लाहकार सदस्य आदरणीय व्यक्तित्व बुद्ध रायमाज्यूलाई यो ब्यानर अनावरण गरेर यी लाइब्रेरीको उद्घाटन गरिदिनु हुनको लागि अहिलेको चाहिँ कुर्गा सेवा समाजको तर्फबाट 16वटा एलइडी कम्प्युटर प्र्याक्टिकल पहिला गराइराखेको छ र पहिला थोरै कम्प्युटर भएको कारणले गर्दा केही असहज भएको थियो मलाई लाग्छ अब चाहिँ हामीले कुर्गा सेवा समाजले हामीले चाहिँ कम्प्युटर दिएको छ यी लाइब्रेरीको लागि भनेर हामीले त्यो थोरै कम्प्युटर प्र्याक्टिकलको लागि पनि भनेर हामीले 16वटा 3,25,000 को कम्प्युटरहरू चाहिँ खरिद गरेर ल्याएका छौँ। अब चाहिँ त्यसमा हामीले आइटी शिक्षालाई चाहिँ अगाडि बढाउनको लागि हामीले व्यवस्थित गरिरहेको छौँ। फर्निचरमा यसलाई हामीले व्यवस्था गर्दैछौँ। मोनिटरको लागि हाम्रो यहाँनिर चाहिँ प्रोजेक्टहरू गराइदिनु भने छुट्टी के गर्छन् किनकि यहाँ बसी उसको हेर्छन् तँले यसो गरेछस् भन्छन् त्यही बाटै गर्छन् आफू जो यसमा केन्द्रित हुनुपर्ने त्यो केन्द्रित हुनु प्रायः यो धेरै खर्च पनि लाग्दैन नि यति बाढ जस्तो क्याबिन जस्तो यतातिर हामीले प्रोजेक्टरको लागि यहाँ अहिलेको केटाकेटी त तपाईँ हामीभन्दा छिटो सिक्छन् नि शिक्षण हामीभन्दा धेरै एकदम राम्रो काम गर्दैछ यसो बाहिर भएको मान्छेले अब गाउँमा जन्मेको ख्याल गर्न पनि पऱ्यो नि यस्तै सानो सहर तर स्कुल हुन्छ ठुलो हुन्छ राम्रै गर्छ ठिकै हो
दाजुभाइबाट निर्मित भएको यो ढोका चौडाइ पौवा थियो। हामीले यो भवन निर्माण गर्ने सिलसिलामा यो जग्गा लिने सिलसिलामा उहाँहरूबाट निज दामोदर गिरी र हाल धानी रोकिया रूपन्देही हुनुहुन्छ, जिला गिरी र स्वर्गीय इन्द्रगिरीका सुपुत्रहरू गोपाल गिरी र नारायण गिरी जो हाल कञ्चनपुर हुनुहुन्छ, उहाँहरूबाट यो विद्यालयले 2065 साल चैत्र 29मा समर्पण गर्नुभएकोमा उहाँहरूको सम्झना स्वरूप यो विद्यालयले यो स्मृति स्तम्भ निर्माण गरेको छ र उक्त स्मृति स्तम्भ 49औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथिज्यूबाट शिलान्यास अनावरण गरिदिनु हरेक पौवा हजुर यो ठाउँमा विद्यालय स्थापना भएको आज 49 वर्ष पुरा भइसकेको रहेछ। 49औं वार्षिकोत्सवमा जिल्ला शिक्षा कार्यालय र खास गरी मलाई नै व्यक्तिगत रूपमा प्रधानाध्यापकज्यूले फोन गरेर सर आइदिनुपर्छ भन्नुभयो। हामीले त्यसलाई सहर्ष स्वीकार गर्दै म लगायत विद्यालय निरीक्षक सर र हाम्रो कर्मचारी साथी आयौँ। तपाईँहरूको यो वार्षिक उत्सवमा मलाई प्रमुख अतिथिको रूपमा जुन आसन ग्रहण गर्ने अवसर दिनुभयो, यसको लागि म हृदयदेखि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले हाजिर जवाब प्रतियोगिता हुँदाहुँदै बिचमै मेरो कार्यव्यस्तताले गर्दा यहाँ बस्न नभ्याउने भएको हुनाले सर म लाग्नुपर्छ भन्ने हिसाबले कुरो गरेँ र मलाई यो मञ्च यो माइक्रोफोन उपलब्ध गराइदिनु भयो र खास गरी विद्यालयका चन्दादाताहरू जसलाई मैले आज सम्मान गर्न पाएँ म साह्रै गौरवान्वित भएको छु। र खास गरी हाम्रा विद्यालयहरू आफैमा सक्षम छैनन्। हाम्रा विद्यालयहरूलाई ती चन्दादाताहरू जस्तै ती ठुलो मन भएका हृदय भएका महानुभावहरूको सहयोगको अपेक्षा रहन्छ र आगामी वर्ष यो विद्यालयको 50औं वार्षिकोत्सव रहेको र त्यो 50औं वार्षिकोत्सवको सङ्घारमा तपाईँहरू अब भोलिदेखि अघि नै भनिसक्नु भएको छ, भोलिदेखि लाग्नुहुन्छ। र म एउटा कुरा यहाँ के निवेदन गर्न चाहन्छु भने शिक्षण सिकाइ क्रियाकलापलाई केन्द्रबिन्दु मानेर यहाँको शिक्षण पद्धति अगाडि बढोस्। अघि प्रधानाध्यापकज्यूले आफ्नो प्रतिवेदन पेश गर्ने क्रममा विद्यालयको एसएलसीको अवस्थालाई यहाँ प्रस्तुत गर्नुभएको थियो। मैले सुन्दा विगत वर्षहरूमा भन्दा स्कुलले राम्रो प्रगति गर्दै गएको पाएँ र आगामी दिनमा पनि अझै प्रगति गर्दै जानेछ। र खास गरी एसएलसीको परीक्षा मात्रै नभएर एसएलसी भन्दा तलका परीक्षाहरू जो जिल्ला स्तरीय रहन्छन् ती जिल्ला स्तरीय परीक्षा र कक्षा स्तरीय परीक्षाहरूमा पनि यहाँबाट उत्पादन भएका विद्यार्थीहरू मैले पल्लो स्कुलको बिल्डिङमा देखेँ 3 जना विद्यार्थीहरू यहीँबाट पास गरेर कोही डक्टर बन्नुभएको रहेछ, कोही इन्जिनियर बन्नुभएको रहेछ। त्यस्तो उत्पादन गर्न सक्ने सक्षम विद्यालय रहेको रहेछ र आगामी दिनमा यी कविता भाइ बहिनीहरूलाई पनि विश्व बजारमा बिक्री हुने खालको, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको नागरिक यसले उत्पादन गर्न सक्ने छ भन्ने मैले अपेक्षा गर्दै र यो विद्यालयको 49औं वार्षिकोत्सवमा हार्दिक बधाई ज्ञापन गर्दै र खास गरी जिल्ला शिक्षा कार्यालयको तर्फबाट हामीले के गर्न सक्छौँ साथमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। प्रमुख अतिथिज्यू